हेलो नमस्ते पिपल वेलकम टु माई ब्लग वन्स मोर आज चाहिँ हामी लन्डन घुम्न आएको छौँ डे 1 अफ लन्डन नमस्ते लाफाहरू नमस्ते लाफाहरू युकेमा चाहिँ अहिले क्रिसमस भाइब स्टार्ट भइसकेछ अहिले चाहिँ हामी यो के भन्छ ओटो एरिनातिर आएको छौँ घुम्न चाहिँ हल्का मौसम चिसो चिसो छ ऊ हाम्रो हिरोनी अगाडि हुनुहुन्छ जहाँ गए पनि फोटो सेसन युकेको मौसम चाहिँ जतिखेर नि पानी पर्ला जस्तो मात्रै हुँदो रहेछ चिसो चिसो छ अब चाहिँ हामी यो मेबी सेफ सपिङ कम्प्लेक्स होला ओटो हामी चाहिँ अहिले ओटो एरिनाबाट बाहिर आइसकेका छौँ भित्र चाहिँ भिडियो बनाउन नदिँदो रहेछ अलिअलि मात्रै बिना विदाउट भोइस भिडियो बनायौँ अनि अहिले अलिअलि घाम लागिरहेको छ मौसम चाहिँ दामी छ अब चाहिँ हामी नेक्स्ट हामी कहाँ जाने अरे अब कता जाने बकिङहम केही भन्नु त कहाँ फोटो धेरै नखिचौँ फोटो खिच्दा तँलाई अनि जति फोटो खिच्यो नि हुँदैन अनि रिसाएको गर्छस् फोटो खिच्यो अनि अहिले चाहिँ घाम लाएर हल्का दामी देखेछ ओके अब हामी नेक्स्ट स्टेसन भेटौँ है त हामी चाहिँ अहिले अन्डरग्राउन्ड ट्युबमा छौँ heading towards next destination. अन्डरग्राउन्ड ट्रेनबाट तल चढेर कहाँ जानु लाग्यो अब हामी अब चाहिँ हामी बकिङहम प्यालेसमा जानु लाग्यो And all the lights that light the way of blinding. There are many things that I like to see. यो चाहिँ युके को के अरे ट्युब लाइन यस्तो अँध्यारो है अँध्यारो आउँदो रहेछ अनि केटी मान्छेहरू जस्तो थोरै नै हो त अनि रस हुनु पर्यो नि
हेलो वेलकम टु बकिङहम प्लेस पछाडिको चाहिँ हाम्रो बकिङहम प्लेस अहिले चाहिँ हामी यहाँ बकिङहम प्लेसमा आएको छ एन्ड यो चाहिँ हाम्रो बकिङहम प्लेस पहिलाको अब राजा रानी बस्ने ठाउँ अहिले चाहिँ यहाँ बस्दैन अरे भित्र पनि हामीलाई जान चाहिँ नदिँदो रहेछ सो नेपालीको नारायण टी जस्तो राम्रो त छैन रहेछ बट स्टिल अब एउटा एन्सियन्ट प्लेस यसको चाहिँ अलिकति फन अथवा इन्ट्रेस्टिङ फ्याक्ट भनेको यसमा चाहिँ 755 वटा रुम्सहरू छ अरे यहाँभित्र पहिला चाहिँ राजा रानी बस्ने ठाउँ एबाउट 1893 एडीमा चाहिँ इस्टाब्लिस भएको अरे यो बकिङहम प्यालेस चाहिँ अहिले चाहिँ राजा अब यहाँको राजा रानी चाहिँ अर्कै ठाउँ बस्छ सो युकेको एउटा वान अफ द टुरिस्ट एट्र्याक्सन प्लेस पनि हो यहाँ हेर्नुहोस् कति धेरै सब टुरिस्टहरू छ चाहिँ होटल अलिकति नभेटाएर टाढा भएर युके ट्याक्सीमा चढ्यो यहाँको ट्याक्सी चाहिँ कति 3.8 पाउन्डबाट स्टार्ट हुँदो रहेछ दौडै छ 5.2 मा पुगिसक्यो साइडमा लगिसक्यो त्यहाँ त्यसमा जानु पर्छ बाटो छ भेरी भेरी एक्सपेन्सिभ ट्याक्सी Yes, it is. अब चाहिँ हामी रुममा जान लाग्यौँ दिस रुम यहाँ ओभन टक्क लगाएर फ्रिज सबै राखिदिएको छ ल गाइज हामी चाहिँ अब होटलबाट चेकआउट भइसक्यौँ अब चाहिँ आज हाम्रो डे 2 लन्डन टुरको हिजो चाहिँ नर्मली कहाँ गयो कहीँ O2 फर्स्टमा चाहिँ हामी O2 एरिना गयो हिजो त्यसपछि के अरे बकिङहम प्यालेस गयौँ अनि साँझ चाहिँ विन्टर वन्डरल्यान्ड गएर अब बिहान हामी चाहिँ अब 11 बजे चेकआउट निस्क्यौँ हिजोको हाम्रो विन्टर वन्डरल्यान्डको विनिङ प्राइज अनि सर्कस भित्र पनि छ अब चाहिँ हामी के अरे पिकाडेली जाँदैछौँ
चाहिँ अब यो खानाको लागि हल्का चाइना टाउन साइडतिर हिँडेको हिँडै भयो यहाँ चाहिँ पुरै भिड छ चाइनिज रेस्टुरेन्टमा Finally in the street. Oh, there. Private. कतिको भोक लाग्छ त कतिको नभने हरि भोक लाग्छ म हिँड्नै सकेन भनिरहेको छु त यसको फेस हङ्ग्री फेस पिज्जा नभने मलाई स्पेसी सस पनि रहेछ भाइ त टाइम छ नि ल Cheers. यति बुढीले खाइदिएपछि गाइस हाम्रो खाना चाहिँ आयो फोटो सेसन ल लेट्स इट गाइस हेलो गाइस अब हामी ब्याक टु द अल्डर सोट with Pikachu and water balloon. यो हाम्रो रविनाजी हेर्नुहोस् यो त अघिसम्म रिसाएको अनि खाना पाएपछि बल्ल गाला पनि फुटुक फुटुक फुटेछ उब्रेछ हैन त अनि हाँसेको हेर त यो हाम्रो भाइराको भ्यू यो खासै राम्रो त छैन फेरि पनि यसो भिडियो बनाइदिनु भनेको हजुरहरूलाई अनि ब्याट्री पनि थोरै छ 66% छ लङ टाइम कुरा नगरौँ है किनकि 66% त लडसम्म पुगाउनै पर्यो सो वान मोस अगेन मेरो बुढी हिल फिगरको ब्याग लिएर ब्यागको एकदम क्रेज हो यो बिस्लेटी अनि एकैचोटि फ्लाइङ किस दिनु त फ्लाइङ किस गरिदेऊ त गुड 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 यो खै माया गरेर फ्लाइङ किस त होइन के अरे फेरि पनि इट्स ओके ल बाई बाई गाइस